अलिकति बेसी त भन्दिनँ म, पुस्तक पनि फुकाउँदिनँ, मेरो अवस्था पनि अलिक वयस वृद्ध भएको हो। त्यसले गर्दा म मुखस्थ अलिकति श्लोक पाठ गर्न गइरहेछु। यसमा सबै महानुभावहरूले स्वीकार गरिदिनु होला भन्ने आशा राख्दै अब सुरु गरेँ। राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्दम गरुडाध्वज गुणनिधे दामोदरं माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते आइमा। जसै श्री हनुमान पुगे शरणमा लङ्का समुद्र तरे त्यतै जानकीको फुर्यो नजरमा हातै समेत खुब गरी रावणको पनि बाबा नजरमा पुरो रघुनाथको दक्षिण अङ्ग पुरो तसै बखतमा कुष्मान भयो नाथको। सानो रूपले पछि सब सहर हेर्दै विचारको गरे रावणको दरबार विषय गरी ढुँडे कोटा र चोटा गरी पाएनन् र कथा मजा भनिता मनमा विचार भयो जस